नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सदा झैं नेपालीको कक्षामा म आज भाग्य कथा लिएर आएको छु। विद्यार्थी भाइ बहिनीहरूलाई यादै छ कथा भनेपछि भाइ बहिनीहरूलाई खूब मन पर्छ हैन त? ल आउनुहोस् आज यो भाग्य कथाको वाचन गर्न सिकौं अनि केही उच्चारण गर्न अप्ठ्यारो लाग्ने शब्दहरूको उच्चारण गरौं। त्यसपछि शब्दको अर्थ बुझौं, तिनलाई वाक्यमा प्रयोग पनि गरौं अनि केही संक्षिप्त प्रश्नोत्तरहरू पनि गरौं। यिनै क्रियाकलापहरूमा केन्द्रित रहेर आजको हाम्रो कक्षा सञ्चालन हुनेछ। सबैभन्दा पहिला त भाग्य कथा, यो आज हामी कक्षा 8 मा आइसकेपछि पहिलो दिन कथा पढ्न गइरहेका छौं हैन त? यो कथा के हो म विद्यार्थी भाइ बहिनीहरूलाई संक्षिप्त रूपमा जानकारी गराउँछु। अब कथा रोचक हुन्छ, कथा सन्देशमूलक हुन्छ अनि कथामा जीवनका केही क्षणका घटनाहरू घटित हुन्छन् अनि ती घटनाहरूलाई रोचक ढङ्गले, रोचक प्रकारले, रोचक किसिमले प्रस्तुत गरिएको एउटा रचना कथा हो। त्यसैले यो पनि एक किसिमको रमाइलो रोचक कथा छ। भाइ बहिनीहरू, कथाले हामीलाई रमाइलो प्रदान गर्नुका साथै सन्देश पनि दिने गर्छ। यो कथा भाइ बहिनीहरूले स्वाभाविकै हो, यो कथा कसले लेख्नु भएको होला हेर्नुहोस् त। म यसको पनि अलिकति जानकारी गराउँछु। हामी धेरै यसको बारेमा धेरै चर्चा परिचर्चा गर्दैनौँ। यो भाग्य कथाको कथाकार सुधा त्रिपाठी हुन्। भाग्य कथाका कथाकारको जन्म कहाँ होला हामीलाई लाग्न सक्छ। उनको जन्म दोलखा जिल्लाको सुनखानीमा विक्रम सम्वत 2015 जेठ 28 मा भएको थियो। उनी कथा, कविता, निबन्धहरू लेख्ने गर्छिन् अनि पाठ्यपुस्तक, पाठ्यक्रम अनि प्राध्यापन, अनुसन्धानका क्षेत्रमा पनि उनी क्रियाशील छिन्। अब हामी यो भाग्य कथालाई सरसर्ती वाचन गर्न पनि सिकौं है त। हामी अब पहिलो र दोस्रो अनुच्छेद वाचन गर्न सिक्छौं। ल तपाईहरू पनि पाठ्यपुस्तक खोल्नुहोस् र म सँगसँगै रहनुहोस् अनि म यसलाई वाचन गर्छु। तपाईहरू पहिला यसलाई सुन्नुहोस्, त्यसपछि तपाईहरू पनि वाचन गर्नुहोस् है त। ल के त्यहाँ टुलु हेरेर बसेको ह? कहिल्यै मान्छेले खाएको देखेको छैनस्? धने साहुले पुन्टेलाई हकार्दै भन्यो। पढ्नुहोस् तपाईहरू पनि। अब अर्को अनुच्छेदमा जाउँ। पुन्टे मझेरीमा बसेर चुलातिर हेरिरहेको थियो। धने साहु भात खाँदै थियो। थालमा अलिकति भात अनि वरिपरि कचौरा र प्लेटमा थुप्रै खानेकुरा देखेर पुन्टे छक्क परेर बसिरहेको थियो। त्यति थोरै भात खान त्यत्रो तिउन किन चाहिएको होला? सबैभन्दा पहिला के खाने होला? सबैभन्दा पछि के खाने होला? त्यति धेरै खेत भएर पनि साहुले किन त्यति थोरै भात खाएको होला? ऊ सोच्दै थियो। ल तपाईहरू पनि एकचोटि पढ्नुहोस् त। ल म यहाँ पोइन्ट गरिरहेको छु, तपाईहरू पढ्दै जानुहोस् है। ल हेर्नुहोस् त। ल मैले एकचोटि फेरि पढेँ। पुन्टे मझेरीमा बसेर चुलातिर हेरिरहेको थियो। धने साहु भात खाँदै थियो। थालमा अलिकति भात अनि वरिपरि कचौरा र प्लेटमा थुप्रै खानेकुरा देखेर पुन्टे छक्क परेर बसिरहेको थियो। त्यति थोरै भात खान त्यत्रो तिउन किन चाहिएको होला? सबैभन्दा पहिले के खाने होला? सबैभन्दा पछि के खाने होला? त्यति धेरै खेत भएर पनि साहुले किन त्यति थोरै भात खाएको होला? ऊ सोच्दै थियो। ल अब यसमा रहेर हामी केही क्रियाकलापहरू गरौँ है त। अब केही शब्दहरू हामीलाई आइराखेका छैनन् हैन? ल तपाईहरू पनि हेर्नुहोस् त। अहिलेको अनुच्छेदमा कुन शब्दहरू चाहिँ हामीलाई उच्चारण गर्न कठिन भइरहेको छ। ल तपाईहरू पनि टिप्नुहोस्। यहाँ मैले पनि केही टिपेको छु। अब यसलाई उच्चारण गर्ने अभ्यास गरौँ है। जस्तै हेर्नुहोस् त, यहाँ दुईटा शब्द आयो।
यसलाई कसरी उच्चारण गर्ने हेर्नुहोस् है। अब यसलाई उच्चारण गरी हेरौँ। अनि ल तपाईहरु पनि पहिचान गर्नुस् त अरु शब्द कुन कुन होला, कुन कुन शब्द तपाईहरुलाई उच्चारणमा कठिनाई छ। अब ल ठीक छ, तपाईहरुले भनेको शब्दहरु म लेख्दै छु। ल अर्को शब्द तपाईहरुले भनेको शब्द म लेख्दै छु। अब हेर्नुस् है, अब यसलाई उच्चारण गर्न सिक्नुहोस् त। ल हामी यसलाई उच्चारण गर्न सिकौं है त। ल हेर्नुहोस् त, यसलाई कहिल्यै आदि ल र य संयोग छ, कहिल्यै। त्यस्तै पुन्टे, हकार्दै, प्लेट, छक्क, थुप्रै। ल तपाईहरुलाई पनि अरु केही कठिनाई छ? ल त्यसो भए यी शब्दहरु पनि भन्नुभयो हैन, यसलाई कसरी उच्चारण गर्ने। अब अर्को छ यो हैन त। ल मैले यहाँ तपाईहरुले भनेका शब्दहरु टिपेँ। त्यत्रो, त्यत्रो, सोच्दै। ल त्यत्रो, सोच्दै। हामी उच्चारण गर्दा त्यत्रो भन्छौँ, यसलाई त्यत्रो भन्नु राम्रो हुन्छ। अब यलाई य ए भन्ने बानी भएकोले त्यत्रो हुन पुगेको हो, त्यत्रो, सोच्दै। ल अब हामीले उच्चारणका क्रियाकलापहरू पनि गर्यौं। अब अरु त कठिन छैन होला हैन, पढ्न सक्नुहुन्छ। अब अगाडि जाउँ। अब हामी शब्दको अर्थ र वाक्यमा प्रयोग सम्बन्धी कुराहरू गर्छौं है त। ल अब केही शब्दहरू पनि छन्, ती शब्दहरूलाई अब हामी शब्दको अर्थ र ती शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने अभ्यास गरिरहेका छौं। अब म सबैभन्दा पहिला त यहाँ शब्द यहाँ देखाउँछु, यहाँ शब्द देखाउँछु। त्यसपछि ती शब्दहरूलाई तपाईहरुले अर्थ खोज्नुहोस् र वाक्यमा कसरी प्रयोग गर्ने त्यसको अभ्यास हामी गरौँला। अब शब्द हेर्नुहोस् त, यी शब्दहरू आए जस्तो हकार्नु, मजेरी, कचौरा, तिउन। यी शब्दहरू छन्। ल यी शब्दहरूको अर्थ पहिचान गर्नुहोस् त, के होला। ल हेर्नुहोस् है त, यी शब्दहरूको अर्थ यहाँ मैले टिपेको छु, तपाईहरु पनि हेर्नुहोस्। अब शब्दको अर्थ ल हेर्नुहोस्। हकार्नु, गाली गर्नु, झपार्नु, मझेरी, घरभित्र चुलो र ऐनाको बीचको खाली ठाउँ। गाउँघरतिर बनाइएका घरहरू यहाँ जस्तो कोठाहरू नभएर त्यहाँ चुलो, मजेरी, ओछ्यान, भान्साका भागहरू छुट्याइएका हुन्छन्। हो त्यो एउटा भाग चाहिँ मजेरी हो। त्यस्तै कचौरा, बटुको पनि भनिन्छ, दाल तरकारी आदि राख्न बनाइएको भाँडो जसलाई कचौरा भनिन्छ। ल हेर्नुहोस् अर्को तिउन, झोलिलो तरकारी। अब यी शब्दहरूलाई कसरी अर्थ खुल्ने गरी वाक्य बनाउने होला। ल हेर्नुहोस् है, वाक्य बनाउने अभ्यास पनि गरौँ। जस्तै कि हकार्नु शब्दलाई हामीले वाक्य विभिन्न किसिमले बनाउन सक्छौं। मैले यहाँ एउटा वाक्य बनाएको छु, देख्नुभयो होला। आमाले छोरालाई गृह कार्य नगरेको भनी हकार्नु भयो। ल त्यस्तै गरी अर्को शब्दको, यो मजेरी शब्दको अर्थ पनि हामीले बोध गरिसकेका छौं। अब यसलाई वाक्यमा प्रयोग गर्ने अभ्यास गरौँ है। ल हेर्नुहोस् त, यी केटाकेटीहरू मजेरीमा बसेर भात खान्छन्। अब त्यस्तै अर्को शब्द कचौरा।
हामीले अर्थबोध गरिसकेका छौँ। अब वाक्यमा प्रयोग कसरी गर्न सक्छौँ? ल हेर्नुहोस्, हजुरआमाले मलाई कचौराभरि तरकारी हालिदिनु भयो। ठिक छ, यसलाई अर्को ढङ्गले पनि प्रयोग गर्न सकिन्छ। अब तिउन भनेको झोलिलो तरकारी। अब यसलाई वाक्य बनाउँदा भाइ भोकाएकोले तिउनसँग मुछेर सपासप भात खायो। हो, यसरी हामी यी शब्दहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग पनि गर्न सक्छौँ। ल, त्यसो भए तपाईँहरूले यो अहिलेको अनुच्छेद कतिको बुझ्नुभयो? म तपाईँहरूलाई केही प्रश्नहरू राख्छु, त्यसपछि ती प्रश्नहरूको समाधान गर्नुहोस् है। ल, तलको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको जवाब दिनुहोस्। अनुच्छेद अहिले हामीले भर्खरै पढेकै अनुच्छेद हो। यी हेर्नुहोस् त, एकचोटि यसलाई अर्थबोध हुने गरी तपाईँहरू पढ्नुहोस्, सम्झनुहोस्। सम्झँदै यहाँ के कुराहरू भएका छन्, कसले कसलाई के भनेको छ, के गरिरहेको अवस्था छ, यसलाई सम्झने गरी पढ्नुहोस् है, बोध हुने गरी पढ्नुहोस्। पुन्टे मझेरीमा बसेर चुलातिर हेरिरहेको थियो। धने साहु भात खाँदै थियो। थालमा अलिकति भात अनि वरिपरि कचौरा र प्लेटमा थुप्रै खानेकुरा देखेर पुन्टे छक्क परेर बसिरहेको थियो। त्यति थोरै भात खान त्यत्रो तिउन किन चाहिएको होला? सबैभन्दा पहिला के खाने होला, सबैभन्दा पछि के खाने होला? त्यति धेरै खेत भएर पनि साहुले किन त्यति थोरै भात खाएको होला? ऊ सोच्दै थियो। ल हेर्नुहोस् त, यहाँ एउटा घटनाको सुरुवात भएको छ अनि धने साहु र पुन्टेको बीचको यहाँ अवस्था छ। भाइ बहिनीहरू, हामीले यो अनुच्छेदलाई कतिको बुझ्यौँ? अब यससँग सम्बन्धित केही प्रश्नहरू छन्। तपाईँहरूलाई मैले केही प्रश्नहरू राखेको छु, ती प्रश्नहरूको समाधान खोज्नुहोस् है। धने साहु के गर्दै थियो? ल, यसको जवाब खोज्नुहोस् त, के होला? भेट्नुभयो? ल, तपाईँहरूको जवाफ पनि मिलेको छ। हेर्नुहोस् त, धने साहु भात खाँदै थियो। अब अर्को प्रश्न हेर्नुहोस् त, पुन्टे किन छक्क पर्यो? किन? ल, यसको जवाब खोज्नु, बुझ्नुहोस् त, सम्झनुहोस् त। हो, धने साहुको थालमा भात चाहिँ अलिकति अनि वरिपरि कचौरा र प्लेटमा थुप्रै खानेकुरा देखेर पुन्टे छक्क पर्यो। उसले त्यस्तो कहिले देखेको थिएन, होइन त? ल, अर्को हेर्नुहोस्, रेखाङ्कित शब्दको कारक र विभक्ति छुट्याउनुहोस्। यो चाहिँ भाषा व्याकरणसँग सम्बन्धित प्रश्न छ है। ल, रेखाङ्कित शब्द चाहिँ कुन, होइन? ल, पुन्टे मझेरीमा बसेर चुलातिर हेरिरहेको थियो। यहाँ मझेरीमा भन्ने शब्दमा रेखाङ्कन गरिएको छ। अब यो हामीले कारक र विभक्ति कक्षा 6 मा पनि पढेका थियौँ। त्यसको सम्झनाको लागि मैले यहाँ एउटा प्रश्न राखेको छु। ल हेर्नुहोस् त, मझेरी शब्द अधिकरण कारक हो अनि यहाँ मा चाहिँ यसको लागेको विभक्ति हो, होइन? ल, अब अर्को प्रश्न पनि छ। ल हेर्नुहोस् है, पाठमा प्रयोग भएका अलिकति र पहिला शब्दको विपरीतार्थी शब्द लेख्नुहोस्। हो, विपरीतार्थी भनेको उल्टो अर्थ आउने शब्द। अब यहाँ अलिकति र पहिला शब्दको विपरीतार्थी शब्द है त। ल, तपाईहरुले भनेको ठीक छ। अलिकति भनेको त्यहाँ पाठमै दिएको छ, थुप्रै धेरै विपरीतार्थी शब्द प्रयोग भएको छ त्यहाँ। त्यस्तै पहिला पछि, होइन त? ल, अब एउटा प्रश्न छ है, यो प्रश्नको पनि समाधान खोजौँ। छक्क र चुलो शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। हामीले माथि प्रयोग गरे जस्तै। ल ठीक छ, तपाईहरु पनि बनाउनुहोस् त। के वाक्य बन्छ? यो सबैको एउटै हुनुपर्छ भन्ने छैन। यसलाई विभिन्न ढंग, विभिन्न सन्दर्भ, विभिन्न परिवेश अनुसार वाक्यमा प्रयोग गर्न सकिन्छ। ल, छक्क, धनेले भात चाहिँ थोरै र तरकारी चाहिँ धेरै खाएको देखेर छक्क पर्यो। अब अर्को, चुलो।
हो यहाँ को छक्क पर्यो, पुन्टे धनीले भात चाहिँ थोरै र तरकारी चाहिँ धेरै खाएको देखेर छक्क पर्यो। चुलो, आमा चुलोमा भात पकाउँदै हुनुहुन्छ। ल यसरी हामी अर्थ खुल्ने गरी वाक्य बनाउन पनि सक्छौँ र हामीले सिक्यौँ पनि, होइन त? ल अब हामी थप अरू क्रियाकलाप गर्न जाउँ है। अर्को अनुच्छेद हेर्नुहोस् त। अब तेस्रो अनुच्छेददेखि हामी 8औं अनुच्छेदसम्म 7औं अनुच्छेदसम्म पढ्दै जान्छौँ है। ल हेर्नुहोस्, तपाईहरू पनि किताब हेर्नुहोस् त। धनीराम चुट्न निस्कँदा पुन्टे जस्केलो बाहिरै थियो। धनीरामले हातमा ल्याएको दुध भात जुठेल्नाको ढुङ्गामा राखिदियो। कुकुरले कपाकप दुध भात खाएको देखेर पुन्टेले घुटुक्क थुक निल्यो। उसले सोच्यो, साउको घरको कुकुर हुनु पो जाति रहेछ। अब थप अगाडि पढ्दै जाउँ। तपाईहरूले घटना पनि याद गर्नुभयो है, मार्मिक घटना छ। कुकुरको भातमा चोखे लाउलास मोरा, धने साउले हकारेको स्वरमा भन्यो। पुन्टेको बाबु धनेको खेतबारीको रेखदेख गर्थ्यो। पुन्टे पनि बाबुको पछि लागेर धनेको घरमा जान्थ्यो। ऊ त्यहाँ आफ्नो घरको भन्दा सबै थोक फरक देख्थ्यो। ल यसलाई पढ्नुभयो है। अर्को अनुच्छेदमा जाउँ। ल हेर्नुहोस् त। पुन्टेको बाबुले छोरालाई स्कुलमा भर्ना गरिदिएको थियो। दिउँसोको खाजा खाने छुट्टीमा केटाहरू भकुन्डो खेल्थे। ऊ छेउमा बसेर हेरिरहन्थ्यो। केटाहरू जानी जानी उसलाई भकुन्डाले हान्थे। यसलाई पो लागेछ भन्थे र गलल्ल हाँस्थे। ऊ स्कुलमा आफ्नो फुटेको घोडा हेर्थ्यो। साथीहरूका घोडामा नयाँ नयाँ जुत्ता देख्थ्यो। साथीहरूका झोला हेर्थ्यो र आफ्नो झोला हेर्थ्यो। हरेक कुरामा फरक देखेर त्यो फरक हुनुको अर्थ खोज्थ्यो। ऊ मनमा नै अर्थ पनि पहिल्याउँथ्यो। उनीहरू धनी छन्, म गरिब छु। तर ऊ कोही कसरी धनी हुन्छ र कोही कसरी गरिब हुन्छ भन्ने कुराको अर्थ भने भेट्टाउँदैन थियो। ल हेर्नुहोस् त, यहाँ मार्मिक कुराहरू उद्घाटन भएका छन्। तपाईहरू पनि यसलाई बुझ्नुहोस् है र अरू थप क्रियाकलापहरू गरौँ है त। अब तपाईहरू यसलाई जोडा मिलाउने प्रयासतिर लाग्नुहोस् है त। यहाँ तपाईहरू पनि हेर्नुहोस् र तपाईहरू जोडा मिलाउनुहोस् त। म तपाईहरूले मिलाएको मिल्यो कि मिलेन म हेर्छु, अनि म पनि तपाईहरूलाई यहाँ सहयोग गर्छु है। अब एउटा हेर्नुहोस् है। ल यी 4वटा शब्दहरू छन्। अर्कोपट्टि 6वटा शब्दहरू दिएको छ। अब हामीले खोज्नु छ यही यतापट्टि भएका शब्दको अर्थ यतापट्टि खोज्नु छ। कुनसँग जोडा मिल्छ हेर्नुहोस् है। जस्तै जुठेल्नो शब्दको कुनसँग मिल्छ? ल तपाईहरूले जुठेल्नो शब्दको यहाँ भन्नुभयो नि त, जुठो फाल्ने गरिएको ठाउँ, यहाँ मिल्यो होइन त? ठिक छ। त्यस्तै जस्केलो, अघि हामीले पढ्दा पनि जस्केलो शब्दको अर्थको कुरा गर्दै थियौँ होइन? जस्केलो भनेको के होला? ढिलो स्वभावको, अर्गेलो, घरको मूलढोका बाहिरको ठाउँ, हेरचाह, आशय, प्राय कुन चाहिँ होला? ल ठिक छ। जस्केलो भनेको घरको मूलढोका बाहिरको ठाउँ। अब त्यस्तै रेखदेख केसँग मिल्छ? हेरचाह। अर्थ भनेको के? आशय, अभिप्राय। ल तपाईहरूले पनि मिलाएको पनि ठिक छ। तपाईहरू पनि यसै गरी आफ्नो कापीमा जवाब तयार गर्नुहोस् है त। अब अर्को क्रियाकलाप गरौँ। ल हेर्नुहोस्, अब ठिक उत्तर कापीमा सार्नुहोस्। अब कुन चाहिँ ठिक छ? यहाँ केही प्रश्न छन्। यहाँ विकल्पहरू दिएको छ। 3-3वटा विकल्प दिएको छ। एउटा सही विकल्प छ, त्यसलाई छान्नुहोस् है। धनीराम कसको नाम हो? बुबाको, आमाको, साउको? कुन चाहिँ ठिक भन्नुभयो? ल हामीले जवाफ पनि थाहा पायौँ होइन त? हाम्रो जवाफमा आएको छ साउको भन्ने चाहिँ ठिक होइन त? ल तपाईहरू पनि ठिक उत्तर आफ्नो
उत्तर पुस्तिकामा आफ्नो अभ्यास पुस्तिकामा सार्नुहोस्। त्यस्तै अर्को हेर्नुहोस् त, धनेले दुध भात ल्याएर कसलाई दियो? पुन्टेलाई, कुकुरलाई, चरोलाई। कसलाई दियो? ठिक छ, आ नम्बरको चाहिँ जवाब ठिक छ होइन त, कुकुरलाई भन्ने। ल अब त्यस्तै अर्को प्रश्नको हेर्नुहोस् त, पुन्टे साथीहरूको गोडामा के देख्थ्यो? गोडाहरू फुटेको देख्थ्यो, फाटेको चप्पल देख्थ्यो, नयाँ नयाँ जुत्ता देख्थ्यो। कुन चाहिँ ठिक? यी ठिक होइन त, नयाँ नयाँ जुत्ता देख्थ्यो। ल तपाईहरूले पनि आफ्नो अभ्यास पुस्तिकामा सही जवाब सार्नुभयो त। अब अर्को क्रियाकलापतिर जाउँ है। ल ठिक शब्द पहिचान गरी लेख्नुहोस्। यहाँ यो चाहिँ भाषासँग छ, वर्णविन्याससँग। जस्तो यहाँ हेर्नुहोस् त, गरिब शब्द कुन चाहिँ ठिक होला? यहाँ 3टा विकल्प छन्। ल छानी हेर्नुहोस् त। ल तपाईहरूले दिएको जवाफलाई म यहाँ लेख्छु है। ल यो चाहिँ ठिक हो, गरिब यसरी लेख्ने होइन त? ल ठिक छ, यो चाहिँ ठिक भयो, गरिब। अब त्यस्तै गरी दिउँसो, दिउँसो, दिउँसो कुन चाहिँ ठिक हो? ल यो चाहिँ ठिक होइन त, दिउँसो। द माथि चन्द्रबिन्दु भएको होइन, उ माथि चन्द्रबिन्दु भएको चाहिँ ठिक होइन। ल दिउँसो। ल यो पनि तपाईहरूले जान्नुभयो। अब हामी अर्को क्रियाकलापतिर लागौँ है। ल अब फेरि पाठ्यपुस्तकमा हेर्नुहोस् त। अब हामी एकचोटि यसलाई वाचन गरौँ र यसपछि बोध प्रश्नहरू पनि गरौँला अनि थप छलफल पनि गरौँला है त। एक दिन हजुरआमासँग सोध्यो, हजुरआमा हामी किन गरिब भएका? भाग्यको खेल। हजुरआमाले आफैले देखेको जस्तो गरेर जवाफ दिइन्। भाग्य भनेको के हजुरआमा? साथीहरूको भकुन्डाको खेलको कुरा त उसलाई थाहा थियो। भाग्यले पनि त्यस्तै भकुन्डो खेल्ने हो कि? अनि उसले दिउँसो साथीहरूले ताकी ताकी भकुन्डाले हानेको ठाउँ सुमसुमै आयो। भाग्य भनेको देउताले हाम्रो निधारमा लेखेको कुरा हो। छैटौँको दिन निधारमा लेखिए जति मात्रै पाउँछ मान्छेले। हजुरआमाले छैटीका बारेमा धेरै कुरा बताइन्, त्यससँग जोडिएका कथा पनि सुनाइन्। ल अब तपाईहरूले यसलाई फेरि एकचोटि सरर वाचन गर्नुहोस् है। अनि यसमा के कस्ता कुराहरू आए यसलाई सम्झिने प्रयास गर्नुहोस्। ल अब यहाँ केही प्रश्नहरू छन्। यी प्रश्नहरू को जवाफ पनि दिने कोसिस गरौँ है। ल हेर्नुहोस् त, अब हामी अहिलेसम्म पढेका कुराहरूका आधारमा यहाँ केही प्रश्नहरू छन्। ती प्रश्नहरू म पढ्दै जान्छु, तपाईहरू यसको जवाफ पनि भन्दै जानुहोस् है। र आफ्नो अभ्यास पुस्तिकामा तपाईहरूसँग छलफल गर्दै जाने क्रममा यसका जवाफहरूलाई म मौखिक रूपमा पनि बताइदिन्छु अनि ती तपाईहरू चाहिँ अभ्यास पुस्तिकामा टिप्ने कोसिस पनि गर्नुहोस् है। धनीरामले दुध र भात ल्याएर कसलाई दियो? तपाईको पाठ्यपुस्तक हेर्नुहोस् त। ल पाठ्यपुस्तकमा पनि यो पाठ्यपुस्तकबाट यी प्रश्नको जवाफ कहाँ छ खोज्ने प्रयास गर्नुहोस् है। ल तपाईहरुसँग पाठ्यपुस्तक छ नि? हो, यो पाठ्यपुस्तकबाट जवाफ भेटाउनुहोस्। ल हेर्नुहोस् त। ल धनीरामले दुध र भात ल्याएर कसलाई दियो? दुध र भात ल्याएर कुकुरलाई दियो। ठिक छ, यसको जवाफ तपाईहरुले भनेको पनि ठिक छ। आफ्नो अभ्यास पुस्तिकामा पनि टिप्दै जानुहोस्। त्यस्तै अर्को हेर्नुहोस् त। पुन्टेले किन घुटुक्क थुक निल्यो? यसको जवाफ खोज्नुहोस् त। कुकुरले कपाकप भात खाएको देखेर पुन्टेले घुटुक्क थुक निल्यो।
ल अब तेस्रो हेर्नुहोस् त। तेस्रो प्रश्न, पुन्टेलाई उसका बाबुले कहाँ भर्ना गरिदिएको थियो? सम्झनुहोस् त, पुन्टेलाई उसका बाबुले स्कुल भर्ना गरिदिएको थियो, होइन त? अब अर्को हेर्नुहोस्, केटाहरूले पुन्टेलाई जानी जानी के गर्थे? केटाहरूले पुन्टेलाई जानी जानी भकुन्डो हान्ने गर्थे। ठिक छ। अब त्यस्तै पुन्टे आफ्नो र साथीको गोडामा के फरक पाउँथ्यो? माथि हामीले पढेका थियौँ नि, पुन्टे घरि आफ्नो गोडा हेर्थ्यो, घरि साथीको गोडा हेर्थ्यो। के फरक पाउँथ्यो? पुन्टे आफ्नो गोडा फुटेको पाउँथ्यो र साथीको गोडामा नयाँ नयाँ जुत्ता भएको पाउँथ्यो, होइन त? अब पुन्टेले के को अर्थ भेट्टाउँदैनथ्यो? अरू कसरी धनी, आफू कसरी गरिब, उसले त्यसको अर्थ भेट्टाउँदैनथ्यो। ठिक छ। हजुरआमाका अनुसार मान्छेले कति कुरा पाउँछ? कथामा भनिएअनुसार, कथाकी हजुरआमाले भनिएअनुसार मान्छेले छैठीको दिनमा भाग्यमा जति लेख्यो त्यति पाउँछ। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामीले पहिलो अनुच्छेददेखि 11औं अनुच्छेदसम्म वाचन गऱ्यौँ, केही उच्चारण अभ्यास गऱ्यौँ, अनि शब्दको अर्थ, वाक्यमा प्रयोग, केही संक्षिप्त प्रश्नहरूको जवाफ लेख्ने भन्ने तरिकाहरू पनि हामीले सिक्यौँ। अब यस पछाडि हामी भोलिका दिनहरूमा थप क्रियाकलापहरू लिएर आउने नै छौँ। त्यसभन्दा अगाडि म विद्यार्थी भाइ बहिनीहरूलाई आज पढिएका पाठहरू दोहोऱ्याएर पढ्न, अर्थबोध हुने गरी पढ्न र केही नबुझेको केही घटनाहरू अस्पष्ट भयो, स्पष्ट भएन, केही कठिनाइ भयो भने भोलिको कक्षामा हामी छलफल गर्नेछौँ, है त? ल आज सक्रियतापूर्वक सहभागी हुनुभएकोमा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै म आजको कक्षा अन्त्य गर्न चाहन्छु। धन्यवाद। नमस्कार।